मेरो नाम जीवन सिंह हो, म यता कोटेश्वर बस्छु नजिकै। मेरो घर चाहिँ उता सिरा तराई हो। अनि मैले यही यस वर्ष एमएससीले कन्डक्ट गरेको सी इक्जामिनेसन दिएको थिएँ। अनि अस्ति भर्खर एमबिबिएस मात्र दिएको थिएँ, अस्ति भर्खर त्यसको रिजल्ट प्रकाशित भयो। अनि त्यसपछि म चाहिँ आज यहाँ किन आएको हुँ भन्दाखेरि, एमएससीले निकालेको रिजल्ट मलाई एकदमै अनफेयर लाग्यो होइन। मेरो चित्त बुझेन, मेरो मात्र नबुझेको भए हुन्थ्यो, म सहित यति साथीहरूको चित्त बुझेन। त्यही भएर हाम्रो माग चाहिँ के हो भन्दाखेरि, हामीलाई ओएमआर सिट रिलिज गरिदिनु पऱ्यो। अनि एन्सर के चाहियो, एमएससीमा जेसुकै समस्या होस्, उनीहरूको प्राविधिक समस्या होस्, उनीहरूको जेसुकै समस्या होस्, हाम्रो माग हामीलाई चाहिने कुरा भनेको ओएमआर सिट र एन्सर के मात्र हो। त्यति भएपछि हामी हाम्रो प्रोटेस्ट सकिन्छ, हाम्रो माग त्यति नै हो, एमएससीले त्यति रिलिज गरिदिनुपर्छ भने हाम्रो माग। हामी एमएससीमा हिजो गएका हौँ, हिजो बोलाउनु पनि भएको थियो हामीलाई, हाम्रो बैठक पनि बस्यो, उहाँहरूसित कुरा पनि भयो। उहाँहरूले के भन्नुभयो भन्दाखेरि, हामीलाई तपाईँहरूको कुरा हामीले सुन्यौँ, अहिले हामी बैठक राख्छौँ अनि तपाईँहरूलाई भोलि जवाफ दिनेछौँ। मैले चाहिँ के बुझेँ भन्दाखेरि, उहाँहरू सम्झौतामा हिँड्न खोजिरहनु भएको छ जस्तो मलाई लाग्यो। मैले चाहेको र मेरो साथीहरूले चाहेको त्यो कुरा होइन। हामीलाई ओएमआर सम्झौतामा हामी हिँड्दै हिँड्दैनौँ। हामीलाई प्राविधिक समस्याको नोटिस आओस्, जे पनि आओस्, हामीलाई चाहिएको भनेको ओएमआर सिट र एन्सर कि नै हो। त्यति भएपछि यो प्रोटेस्ट सकिन्छ र हाम्रो माग पनि पुरा हुन्छ। रिजल्ट आउँदाखेरि सुरुमा एउटा रिजल्ट आउँछ, दुई चारजना मान्छेको नाम आउँछ, धेरै दुई चारजना इक्जाम्पल भनेको मैले, नाम आउँछ। नाम आइसकेपछि 10 मिनटमा एमएससीले त्यो रिजल्ट डिलिट गर्छ, फेरि 10 मिनटपछि अर्को रिजल्ट आउँछ, त्यो दुई चारजनाको मान्छेको नाम हट्छ, अर्को दुई चारजना मान्छेको नाम आउँछ। त्यो रिजल्टको गरिमा रह्यो म्याम? अब त्यो रिजल्टको गरिमा रहेन, कसरी विश्वास गर्ने त्यो रिजल्टलाई? सिम्बल नम्बर एउटाको हुन्छ, नाम अर्कोको हुन्छ, सिम्बल नम्बर एउटाको हुन्छ, नाम अर्कोको हुन्छ, फेरि अर्को रिजल्ट आउँछ। एमबिबिएसको रिजल्ट फेरि हिजो प्रकाशित भयो, मेरो नाम आउँछ, दुई चारवटा अङ्क आउँछ छेउमा, त्यसलाई म विश्वास गर्ने आधार मान्दिनँ म्याम। मलाई त्यो गरिमा रहेन त्यो रिजल्टको। मलाई अब मेरो ओएमआर सिट र एन्सर कीलाई मात्र म आफ्नो रिजल्ट मान्छु अनि त्यसरी नै अगाडि बढ्छु। यो हाम्रो एउटा अधिकारको लागि हो। हाम्रो जुन अस्ति सी इक्जाम भएको थियो त्यसमा चाहिँ धेरै विद्यार्थीको, हामी दुई 300 जना विद्यार्थीको होइन, रोल नम्बर एउटाको, नाम अर्काको, अनि नम्बरहरू पनि हामीले मेहनत गरे अनुरूपको नआएको होइन, त्यसमा घोटाला भएको जस्तो लाग्यो। त्यही भएर हरेक ठाउँहरूमा भइरहेको हुँदा, हरेक देशहरूमा तपाईँको ओएमआर सिट दिइरहेको हुँदा चाहिँ हामीले हाम्रो संविधानमा लेखिएको हाम्रो अधिकार मागेका छौँ। अनि त्यही भएर चाहिँ आज हामी यो माइती घर मण्डलामा चाहिँ हामीले एउटा विद्यार्थी होइन शान्तिपूर्ण यो हाम्रो विरोध प्रदर्शन कार्यक्रम भइरहेको छ यो एमएससी अफिस विरुद्धमा। ओके ठिक छ, हाम्रो एक नम्बर आयोस्, दुई नम्बर आओस्, हामीलाई केही फरक परेन। हामी 0 नम्बर आए पनि केही फरक परेन, जस्ट हामी हाम्रो हामीले गरेको अधिक मेहनत हामीलाई थाहा छ होइन। रात दिन हामीले कसरी पढ्यौँ, कसरी के गरेका छौँ भन्ने हामीलाई थाहा छ। उनीहरूले जे भनोस् भने मतलब छैन। उनीहरू भनेको आज होइन तपाईँको 1 लाख 2 लाख दियो भने दिनको दिन रातको रातमा चाहिँ उनीहरूले चाहिँ के चेन्ज गरिदिन्छ क्या रिजल्ट। हिजो हेर्नु न, तपाईँको 2-4 दिनमा तपाईँको त्यो सिएको रिजल्ट भयो, हिजो पनि फेरि परिवर्तन भयो, अर्को रिजल्ट आयो। कतिपय साथीको घट्या छ भने कतिपय साथीको बढेको छ होइन। त्यस्तो सिस्टमलाई हामीले मान्ने त्यो मान्दैनौँ। हाम्रो 1 नम्बर आओस्, 2 नम्बर आओस्, हामीलाई ओएमआर सिट चाहिन्छ र एन्सर की पनि चाहिन्छ। हामी आफै ट्याली गर्छौँ, हामीलाई हाम्रो एन्सर सिटको सेट थाहा छ होइन, हामीलाई त्यो चाहिन्छ, हाम्रो माग त्यति हो, गरेका छौँ। ओके, हाम्रो 1 नम्बर आओस्, 2 नम्बर आओस् होइन, हामीलाई केही फरक परेन, हामीलाई केही पनि लाग्दैन। हामीले मेहनत गरे अनुरूपको हाम्रो नम्बर आउनुपर्छ, कहिले बढ्ने कहिले घट्ने हुनु भएन। 10 चोटि चेक गर्दा पनि हाम्रो एउटै नम्बर हुनुपर्छ, त्यो हो आखिर एउटा सिस्टम भनेको होइन। सिस्टम भनेको यस्तो हुनु भएन कि अहिले चेक गर्दा 2 नम्बर, पछि आउँ चेक गर्दा 100, 200 पुग्ने त हुँदैन नि त, त्यस्तो सिस्टम हुन्छ र कतै हुँदै हुँदैन। त्यही भएर हरेक देशमा भए जस्तै, इन्डियामा भए जस्तै, हामीलाई पनि हरेक वर्ष, अहिले मात्र होइन सधैँभरि, अब हाम्रो हाम्रो जुन जुनियरहरू आउँछ नि, जुन उनीहरूको हातमा ओएमआर सिट एन्सर कि चाहिन्छ। एउटा एमबिबिएसको रिजल्टमा त 2-3 चोटि आइरहेको छ र तलको माथि माथिको तल भइरहेको छ। ऱ्याङ्किङ पनि कसै साथीको तल थियो भने कसै साथीको माथि छ, त्यो हामीलाई चित्त बुझेन। र हाम्रो यति मिहिनेत गरेर पढेको छ, हामीले के हामीले वान हामीले टे मक टेस्टमा हामीले 140-130 ल्याउने अनि 115 ल्याउने साथीहरूले, हामीले के हामी 5 मार्क 49 ल्याउन सक्दैन। र हामीलाई यदि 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 हाम्रो पब्लिङ बिग्रिएको छ, ल हो बिग्रेको छ भने त्यो पनि पब्लिक हुनु पऱ्यो, त्यो पनि त्यो लिस्टसँगै आउनु पऱ्यो, रिजल्टसँगै। त्यो पनि मेरो माग हो। र अर्को माग भनेको ओएमआर सिट र हामीलाई क्वेसन पेपर चाहिँ हुनै पऱ्यो। र यदि भएन भने हामीले हामी सब स्टुडेन्ट मिलेर हामीले यो चाहिँ अहिले साल यो रिजल्ट हामीले त्यो ओएमआर सिट र क्वेसन पेपर रिलिज गरेर छानेछौँ र हामी पछि हट्ने छैनौँ। तपाईँले त्यो हिजोको त्यो जुन बायोलोजी केमेस्ट्री फिजिक्स गरेर जुन T1 T2 कतिको T4 गरेको छ, T4 समय हुन्छ, र त्यो हामीले त्यो त पटक्कै बुझेको छैन। तलको माथि माथिको तल, यदि
त्यो नेगेटिभ मार्क गरे पनि तलको माथि माथिको तल रेङ्क रेङ्किङ भएको छ, तर चाहिँ हामीलाई चित्तै बुझेको छैन। हामीले जसरी भए पनि त्यो ओएमआर सिट र क्वेसन पेपर चाहिँ चाहिन्छ चाहिन्छ। यदि भएन भने हामीले हाम्रो अब हाम्रो सहयोग चाहिएको भनेको चाहिँ हाम्रो मिडियाकर्मी यति धेरै हुनुहुन्छ, हाम्रो दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सपोर्ट गरिदिनु पऱ्यो। र हाम्रो अहिलेसम्म त्यो जुन इन्ट्रान्स पढाउने सेन्टरहरू छन् त्यो ठुलो ठुलो इन्ट्रान्स पढाउने सेन्टरहरूले कुनै यसमा ऊ नै लगेको छैन, एक्सन नै लगेको छैन, त्यो मलाई बिल्कुलै चित्त बुझेको छैन। के तपाईँहरूलाई ऊ मात्र चाहिएको हो, टपर स्टुडेन्ट मात्र चाहिएको हो? तपाईँलाई यदि त्यो टपर स्टुडेन्ट चाहिएको र खाता लगाउनु मात्रै आउँछ हजुरलाई, त्यो मतलब त मैले नेगेटिभ भनेको होइन, तपाईँको लागि राम्रो भनेको, नाम निकाल्यो बधाई छ ल, तपाईँलाई राम्रो भयो। र हामीलाई चित्तै बुझेको छैन, हाम्रो पास मार्क पनि छैन, हामी बाहिर देश गरेर पढ्न सक्छौँ एमबिबिएस, हामी नभए हामीले स्कलरसिपमा पाउनुपर्छ भने त हामीले भनेको छैन नि। हामीले भनेको चाहिँ के छ भनेदेखि हाम्रो लिस्टिङमा चाहियो र हाम्रो नम्बर कति छ एक्युरेट, मलाई एक नम्बर भए पनि चाहिन्छ र मलाई दुई नम्बर भए पनि पब्लिक हुन चाहिँ पर्यो, मेरो त्यो माग हो। र ओएमआर सिट र क्वेसन पेपर चाहिँ पब्लिक हुनै पर्छ, यदि भएन भने हामीले अब हामी हाम्रो माग यसो छ कि हामीले के सेतोकोटको सपना पुरा गर्न हामीले के कालोकोट पछाडि धाउनै पर्ने हो र त्यो होइन नि वास्तवमा। त्यो भन्नुको तात्पर्य हजुरले बुझिसक्नु भयो होला, अब भन्ने एक्सप्लानेसन गर्नै पर्दैन। द्याट्स वाइ हजुरले चाहिँ जति सक्दो हाम्रो मिडियाकर्मी दाजु दिदीहरू हुनुहुन्छ तर उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नु पऱ्यो। मिडियाको पावर कत्रो छ भने हामीले सबैलाई थाहा भएकै हो र हामीले जस्तो पाउनै पऱ्यो। हाम्रो हामी सबै विद्यार्थीको माग एउटै हो कि हामीले ओएमआर सिट पाउनु पऱ्यो, एन्सर की पाउनु पऱ्यो र क्वेसन पेपर पाउनु पऱ्यो। त्यो हाम्रो हक पनि हो, हाम्रो अधिकार पनि हो त्यो देख्ने, र त्यो हाम्रो ट्रान्सप्यारेन्सी चाहिँ गर्नु पऱ्यो। हाम्रो माग यति नै हो। तर हामीले हिजो एमएससी जाँदा उहाँहरूले हाम्रो एप्लिकेसन पनि बुझ्नु भएन, होइन, हामीले एप्लिकेसन दिन खोजेको तर एप्लिकेसन पनि बुझ्नु भएन। हामीले एप्लिकेसन यहाँबाट हुलाकबाट पठाउँदा खै के भयो, एक्सेप्ट गर्नुभयो गर्नु भएन हामीलाई थाहा भएन। तर हिजो फेरि पनि एमबिबिएसको चाहिँ के अरे रिजल्ट पब्लिस गर्नुभएको रहेछ। हिजो फेरि पनि पब्लिस गर्दा चाहिँ हामीले तर पनि हामीले चित्त बुझेको छैनौँ, किनभने पहिला आएको मार्क्समा फेरि पनि चेन्ज आयो, फेरि पनि विद्यार्थीको नाममा चेन्ज आयो, होइन। हामी चाहिँ कुन आधारमा विश्वास गर्ने एमएससीमाथि, के हामीले पहिलाको रिजल्टमा जसको नाम त पहिलाको लिस्टमा आएको छ उसले त पहिलाकोमै विश्वास गर्नु पऱ्यो नि त। किनभने त्यो एउटा मानसिक पनि भयो, ए मेरो पहिलाकोमा आएको छ भने म पहिलाकोमै विश्वास गर्छु, तर त्यही मान्छेको फेरि के अरे रिपोस्ट गर्दा चाहिँ नाम छैन भने उसले कुन आधारमा कुन रिजल्टको त्यो फाइलमा चाहिँ विश्वास गर्ने कुरा एउटा यो पनि आयो। अर्को कुरा पनि फर्दर हामीले हाम्रो सिनियरहरूले चाहिँ यही कुरा लिएर 2022 कोर्टमा चाहिँ मुद्दा हाल्नुभएको थियो र हामीले दुईवटा हियरिङ जितेको पनि छौँ। र कोर्टको चाहिँ सुप्रिम कोर्टबाट के ऊ गर्यो भने हामीले चाहिँ ओएमआर सिट एन्सर कि र हाम्रो क्वेसन पेपर चाहिँ ट्रान्सप्यारेन्सी गर्न चाहिँ उसले अर्डर दिएको छ, तर यो एमएससीले त्यो पनि फलो गरेको छैन, होइन। त्यो फलो गरेको छैन भने अब हामीलाई चाहिँ चाहिएको त्यही हो। हाम्रो माग भनेको हामी आज यहाँ रोडमा उभ्नु भनेको नै त्यही हो। हामीलाई ओएमआर सिट चाहियो, हाम्रो एन्सर कि चाहियो र हाम्रो क्वेसन पेपर चाहियो। इफ यो भएन भने हामी अनसन बस्न पनि तयार छौँ। र हाम्रो त्यो के अरे म्याम हाम्रो सरहरू होइन मिडियाको म्याम सरहरू हामीलाई प्लिज सपोर्ट चाहिँ गरिदिनु है। हामी अनसन बस्न पनि तयार छौँ तर यो कुरा चाहिँ हुनु पऱ्यो है। हाम्रो माग चाहिँ यति हो, तपाईँहरू प्लिज हामीलाई हेल्प गरिदिनु होला। हामीलाई थाहा छ तपाईँहरू होइन देशको सेकेन्ड पिलर भनेर मिडियालाई भनिन्छ नि त, अनि हामीले त्यो म आग्रह गर्छु कि तपाईँहरू हामीलाई मद्दत गरिदिनु, हामीलाई हेल्प गरिदिनु। हाम्रो कुरा चाहिँ राज्यसम्म जहाँसम्म हुन्छ इन्टरनेसनलै हुन्छ हामीले पुर्याइदिनु, हाम्रो माग त्यति नै हो। धन्यवाद। यो आज हामी यहाँ आएको रिजन भनेको के हो, हामीलाई ओएमआर सिट देखाउनु पर्छ, हामीलाई हाम्रो आन्सर के देखाउनु पर्छ। हामी यत्रो वर्षदेखि एक दुई होइन पाँच छ वर्षदेखि लागिपरेका छौँ, मिहिनेत गरिरहेका छौँ। हामी फ्रेसर होइन कि हामी हावा तालमा लाउनको लागि, हामी प्रायः जति पनि उपस्थित छौँ ड्रपर हौँ। हामीलाई कुन क्वेसनलाई कसरी ट्याकल गर्नुपर्छ भन्ने त्यत्रो आइडिया हुन्छ। अब हामी सबै यहाँ उपस्थित भएका डक्टर त हुन सक्दैनौँ, तर यो हाम्रो एउटा भावना हो। मेडिसिन भनेको हामीहरूको लागि इमोसन हो के, यो जस्ट यो राजनीति गर्ने ठाउँ होइन के। भोलिका डक्टरहरू भनेको भगवान् पछिको दोस्रो भगवान् भनेको नै डक्टर हो। सबै डक्टर मेडिकल फिल्डमा छिर्नको लागि आएको छ, केही उद्देश्यले लिएर आएको छ। आफ्नो प्यारेन्ट्सको त्यति हाम्रोमा एक्सपेक्टेसनहरू हुन्छ, प्यारेन्ट्सहरूले सोच्छ कि हामीले मिहिनेत नै गरेको छैनौँ भनेर। कसरी सो गराउँ कि हामीहरूले कति मिहिनेत गरेको छौँ, रात दिन नसुतेर कति लागि परेको छौँ। पाँच दिन अगाडि हामीहरूको रिजल्ट आउँछ है, रिजल्ट आउँछ, छिन छिनमा रिजल्ट चेन्ज भइरहेको छ, एकछिनपछि एकछिनपछि
पछि एक रिजल्ट चेन्ज भयो किन भइराछ एकजनाको नाम एउटा छ रोल नम्बर अर्को छ किन यस्तो भयो के हाम्रो माग पूरा हुनुपर्छ हामीलाई ओएमआर सिट सुरु गराइदिनु एमएससीले 2022 सालमा हाम्रै भाग्यनारायण दाईले एउटा यही मुद्दामा केस लडिराख्नु भएको थियो उहाँहरूले सुप्रिम कोर्टदेखि जित्नु पनि भएको थियो तर त्यो पछि एमएससीले आदेश सुप्रिम कोर्टले आदेश दिइसकेको छ एमएससीलाई कि होइन अब यस्तो नगर्नु ओएमआर सिट रिलिज गराउनु भनेपछि अहिले किन गर्दैछन् किन यतिको धेरै घोटाला भइरहेको छ कि हामीलाई प्रुफ चाहियो हामीलाई जस्टिस चाहियो भोलिको दिनमा पनि यस्तै हुने भने अगाडिको पिँढीहरूले के गर्छन् अगाडिको पिँढीहरूलाई त सोच्नु पर्यो हाम्रो लागि जे भयो भयो ल ठिक छ भनेर पनि चुप लाग्न सकिँदैन आज यस्तो भइरहेछ गरिब हेपिन्छ गरिब जहाँ पनि दबिएको दबि नै रहन्छ भोलिका अरू गरिबहरूलाई पनि मौका मिल्दैन जो एउटा पढे लेखेको व्यक्ति हुन्छ त्यसले अगाडि कहिले बढ्न पाउँदैन सो वी वान्ट जस्टिस वी वान्ट जस्टिस वी वान्ट जस्टिस वी वान्ट जस्टिस धन्यवाद 2022 मा पनि मेरो इक्जाम राम्रो गएको थियो मेरो पनि रिजल्ट नआए थिए त्यसपछि मैले पनि मुद्दा लडेँ 2022 मा अनि सर्वोच्च अदालतले के भन्नुभएको छ भने उहाँहरूलाई ओएमआर सिट स्टुडेन्टको प्रोफाइलमा हालिदिनको लागि त्यसपछि चाहिँ क्वेसन पेपर एन्सर कि क्वेसन पेपर सेम निट जस्तै जस्तै निटमा के हुन्छ भने इन्डियाको इक्जाममा तपाईँ इक्जाम दिइसकेपछि तपाईँलाई क्वेसन पेपर पनि दिन्छ क्वेसन पेपर दिइसकेपछि तपाईँको जब रिजल्ट आउँछ नि त्यो बेला तपाईँको ओएमआर सिट त्यसपछि एन्सर कि पनि तपाईँको प्रोफाइलमा राखिदिन्छ ताकि एकदम फेयर हुन्छ तर यहाँ त्यस्तो केही छैन त्यो बेला चाहिँ सर्वोच्च अदालतले गर्नुपर्ने काम सबै गरिसकेको छन् यो एमएससीको केयरलेस हो उहाँले चाहिँ जब सर्वोच्च अदालतले निर्देशन दिइसकेपछि उहाँले किन गर्नुभएको छैन अहिलेसम्म त्यो कुरा अलिकति यो धेरै ठुलो इस्यु हो किनभने स्टुडेन्टहरूले 5-5 वर्ष 6-6 वर्ष त्यति मेहनत गर्छ र पछि गएर रिजल्ट आउँदैन धेरै लास्टै केयरलेस उहाँहरूले गर्नुभएको छ योपालि लास्टै केयरलेस रिजल्ट हालिदिन्छ फेरि एकचोटिमै रिजल्ट हटाइदिन्छ सो त्यो कुराहरूलाई अलि राम्ररी बुझिदिनुपर्छ सरहरूलाई म त्यही भन्न चाहन्छु मेरो चाहिँ भनाइ के छ भने ट्रान्सपेरेन्सी केमा हुन्छ भने स्टुडेन्टहरूको सेटिस्फ्याक्सन केमा हुन्छ भने स्टुडेन्ट्सहरूले जुन जाँच दिन्छन् जाँच दिएको बेलामा जुन क्वेसन हुन्छ त्यो क्वेसन लिएर घर आउन पाउनुपर्छ नम्बर वान नम्बर टू जाँच दिइसकेपछि भरे बेलुका त्यो जाँचको क्वेसनको आन्सर कि चाहिँ पब्लिस हुनुपर्छ जसको कारणले आन्सर कि पब्लिस भयो र क्वेसन लिएर आयो भने विद्यार्थीहरूले आफूलाई जज गर्छ म यहाँ गल्ती गरेँ मेरो नम्बर यति मात्र आउँछ भने ऊ सेटिस्फाइड हुन्छ तर यो ट्रान्सपेरेन्सी मेन्टेन गर्दैन यहाँको मेडिकल एजुकेसन कमिसनले यो कुरालाई मेन्टेन गरेको छैन म एमइसीलाई मेरो के रिक्वेस्ट छ भने क्वेसन पनि विद्यार्थीलाई दिनुपर्छ आन्सर के पनि दिनुपर्छ र उसको ओएमआर सिट पनि दिनुपर्छ यो सबै कुरा गरिदियो भने ट्रान्सप्यारेन्ट हुन्छ विद्यार्थीले कहाँ के गल्ती गर्यो उसलाई थाहा हुन्छ र उसले यस्तो नारा जुलुस लगाउने विरोध गर्ने केही पनि गर्दैन तिनीहरू सेटिस्फाइड हुन्छ र यो एमइसीको लागि यो ट्रान्सप्यारेन्ट हुन्छ भन्ने कुरा म भन्छु र यो विद्यार्थीको अधिकारको कुरा हो यो ट्रान्सपेरेन्सी हुन्छ यसमा चलखेल हुने सम्भावना हुँदैन यस्तो भयो भने यति मेरो भनाइ हो क्वेसन पाउनु पर्यो आन्सर के पाउनु पर्यो अनि आन्सर सिट पाउनु पर्यो होइन जसरी अहिले विद्यार्थीको प्रोफाइलमा उसको नम्बर हालिदिन्छ त अहिले के गर्छ नम्बर मात्रै हाल्छ ओएमआर सिट हाल्दैन त विद्यार्थीको तर इन्डियाको निटमा के हुन्छ इन्डियामा निटमा यदि एक्सपर्टले पनि क्वेसनको आन्सर गल्ती गरेको रहेछ भने त्यसलाई सच्याउन पाउँछ अनि यहाँ त के छ विद्यार्थीलाई क्वेसन एउटा छ अब त्यसको आन्सर के हो त्यो विद्यार्थीलाई थाहा छैन विद्यार्थीलाई थाहा त हुनु पऱ्यो नि अनि पो उसले आफ्नो स्ट्रेन्थ मेजर गर्छ आन्सरै थाहा पाएन भने विद्यार्थीले कसरी स्ट्रेन्थ मेजर गर्छ हुन पनि सक्छ एक्सपर्टले दिएको क्वेसनको आन्सर त गल्ती पनि हुनसक्छ नि त